स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल नेपाल इन्जिनियर्स लोकसेवा सोलुसनमा। आजको भिडियोमा पार्ट 2 लिएर आइसकेको छु र पार्ट 2 मा के छ त पार्ट 2 मा रहेको छ कन्स्ट्रक्सन मेटेरियल को भिडियो। के को भिडियो त कन्स्ट्रक्सन मेटेरियल को भिडियो रहेको छ पार्ट 2 मा र यसमा चाहिँ हामी मोस्ट प्रोबेबल र कन्फ्युजन क्वेशन डिस्कस गर्ने गइरहेको छौं। पार्ट 1 चाहिँ हेर्नु भएको छैन भने त्यसमा ड्राइङ र आरसीसी को थियो, त्यसमा यस्तो यहाँसम्म हामी चाहिँ डिस्कस गरिसकेका थियौं र त्यसपछि अब हामी डिस्कस गर्छौं के को बारेमा त कन्स्ट्रक्सन मेटेरियल को बारेमा। ल एज कम्पेयर टु इंग्लिश र डबल फ्लेमिश बन्ड चाहिँ कुन चाहिँ युज हुन्छ के हुन्छ भन्नाले यसमा के भनेको छ कम्पेयर टु इंग्लिश बन्ड डबल फ्लेमिश बन्ड इज युजुअली कस्तो हुन्छ कॉस्टलियर हुन्छ कि स्ट्रंगर हुन्छ कि मोर कम्प्याक्ट हुन्छ। त यसमा तपाईहरु स्ट्रंगर र मोर कम्प्याक्ट मा कन्फ्युज हुनुहुन्छ। यसमा चाहिँ कुन लगाउने त यसको लागि चाहिँ कुन लगाउनु हुन्छ तपाईहरु कमेन्ट गर्नु होला। यसको चाहिँ सही उत्तर हुन्छ कति ठाउँमा तपाईले हेर्नु भयो होला स्ट्रंगर, तर चाहिँ एज कम्पेयर टु इंग्लिश बन्ड डबल फ्लेमिश बन्ड के हुन्छ त मोर कम्प्याक्ट हुन्छ, कम्प्याक्ट मा लगाउन सक्नुहुन्छ। अब क्वेशन नंबर 2 मा के छ commonly used drying oil for paints is commonly used drying को लागि चाहिँ ड्राइङ oil for पेन्ट्स को लागि कुन चाहिँ oil युज गर्छु ड्राइङ oil चाहिँ ए मा छ oil paint, बी मा छ केरोसिन oil, सी मा छ लिन्सीड oil, डी मा छ एसीटेट अफ लीड। त यसको चाहिँ सही उत्तर हुन्छ के त एसीटेट अफ लीड। अब क्वेशन नंबर 3 मा छ ड्यूको पेन्ट्स कुन पेन्टलाई भनिन्छ त ए मा छ सेलुलोज पेन्ट, बी मा छ ओइल पेन्ट, सी मा छ इनामेल पेन्ट, डी मा छ एस्बेस्टस पेन्ट। त क्वेशन नंबर 3 को चाहिँ सही उत्तर कुन हुन्छ क्वेशन नंबर 3 को चाहिँ सही उत्तर सेलुलोज पेन्ट हुन्छ। कुन हुन्छ त सेलुलोज पेन्ट। डुको पेन्ट्स आर सेलुलोज पेन्ट। अब सेम क्वेशन यहाँ हेर्न सक्नुहुन्छ जब सेलुलोज पेन्ट हुँदैन त्यति बेला चाहिँ कुनमा लगाउन सक्नुहुन्छ त ड्युको को ओइल पेन्ट मा लगाउन सक्नुहुन्छ जति बेला सेलुलोज पेन्ट हुँदैन। त ड्युको पेन्ट आर ओइल पेन्ट पनि हो र सेलुलोज पनि हो। त यसलाई चाहिँ फर्स्ट प्रायोरिटी मा राख्नु र यसलाई चाहिँ सेकेन्ड प्रायोरिटी मा राख्नु होला। त यो चाहिँ ड्युको पेन्ट्स आर सेलुलोज पेन्ट खोज्नु त्यो पाएन भने ओइल पेन्ट मा लगाउन सक्नुहुन्छ। अब क्वेशन नंबर 5 तिर लागौ। 5 मा के छ 5 मा रहेको छ टेस्ट युज्ड फर द एग्रिगेट फर एब्रेसन रेसिस्टेन्स को लागि चाहिँ कुन टेस्ट युज गर्छौं एब्रेसन रेसिस्टेन्स को लागि चाहिँ कुन टेस्ट युज गर्छौं। यसबाट एउटा क्वेशन आइरहेको हुन्छ जस्तो कि डोरी एब्रेसन लस एंगल टेस्ट, डेभिल एब्रेसन टेस्ट, यस्तोबाट एउटा क्वेशन आइरहेको हुन्छ। 5 नंबर को चाहिँ सही उत्तर हुन्छ अल अफ द अबव। यो एट्रिसन टेस्ट, डोरी एब्रेसन टेस्ट, लस एंगल टेस्ट यो सबै चाहिँ अल अफ द अबव चाहिँ यसको सही उत्तर हुन्छ। अब बुझौ हामी डेभिल एट्रिसन टेस्ट चाहिँ के हो। त डेभिल एट्रिसन टेस्ट इज अ टेस्ट एउटा टेस्ट हो इन व्हिच किन क्यारी गर्छ त क्यारिड आउट टु मेजर रेट अफ वेयर अफ ग्रानुलर मेटेरियल को चाहिँ रेट अफ वेयर अथवा एब्रेसन रेसिस्टेन्स भ्यालु पता लगाउनको लागि नै डेभिल एट्रिसन टेस्ट गर्छ। वन अफ द बेस्ट एक्जाम्पल अफ मेटेरियल सब्जेक्टेड टु द एट्रिसन टेस्ट आर स्टोन युज्ड इन रोड कन्स्ट्रक्सन जुन हुन्छ त्यसको लागि डेभिल एट्रिसन टेस्ट युज गर्छौं त्यो एब्रेसन रेसिस्टेन्स पता लगाउनको लागि। इन्डिकेटिङ द रेसिस्टेन्स अफ मेटेरियल टु बीइङ ब्रोकन डाउन अंडर द ट्राफिक को अंडर में चाहिँ कति त्यो एग्रिगेट चाहिँ ब्रोक हुन सक्छ त्यो चाहिँ एब्रेसन रेसिस्टेन्स भ्यालुबाट थाहा लाग्छ र यो चाहिँ डेभिल एट्रिसन टेस्टबाट पता लगाउने गर्छ। त्यही भएर चेक जाँच गर्नको लागि र त्यही अनुसारको चाहिँ ग्रानुलर मेटेरियल चाहिँ रोडमा चाहिँ युज गरेर त्यो मेटेरियल हाल्न लगाउँछ स्टोन्स युज्ड इन द रोड कन्स्ट्रक्सन। त डोरी एब्रेसन टेस्ट के हो त
कोफिसियन्ट अफ हार्ड एलएआइभी यो टेस्टहरू जुन हुन्छ नि त्यो चाहिँ डोरी एट्रिसन टेस्टबाट पनि हुन्छ। लस एङ्गल एब्रेसन टेस्ट छुट्टै हो। अब डोरी एब्रेसन टेस्ट के हो त कोफिसियन्ट अफ हार्डनेस इज क्यालकुलेटेड बाई डोरी एब्रेसन टेस्ट। कोफिसियन्ट अफ हार्डनेस कति छ स्टोनको त्यो पत्ता लगाउँछ डोरी एब्रेसन टेस्टबाट। यसमा पनि के हुन्छ त इट इज द इन्डिकेसन अफ के हो त एब्रेसन रेसिस्टेन्स। द रेसिस्टेन्स अगेन्स्ट द एक्सटर्नल वेदरिङ अफ एग्रिगेट चाहिँ कति छ त्यो चाहिँ पत्ता लगाउने हो डोरी एब्रेसन टेस्टबाट पनि। अब के छ त लस एङ्गल टेस्ट। लस एङ्गल टेस्ट जुन छ मेसिन हो एउटा के पत्ता लगाउँछ त एग्रिगेट युज के को लागि त एग्रिगेट युज टु मेजर एग्रिगेट टफनेस एन्ड एब्रेसन रेसिस्टेन्स सच एज क्रसिङ डिग्रेसन एन्ड डिसेन्टिग्रेसन कति हुन्छ त्यो स्टोन्सको त्यो पत्ता लगाउने काम पनि हुन्छ। यसमा 5वटा बल पनि हालेर त्यो फलामको बल हुन्छ त्यो हालेर अनि त्यसपछि 25 पर मिनट चाहिँ त्यो घुमाउने गर्छ। लस एङ्गल एब्रेसन टेस्टको मेसिन हुन्छ एउटा त्यसरी चाहिँ गर्ने गर्छ। अब पर मिनटको रोटेसनको हिसाबले त्यसमा फिक्स गरेर त्यो अनुसारले रोटेट गर्नुपर्छ। त्यसपछि कतिको खिइन्छ त्यो अनुसारले पत्ता लाग्छ। अब यहाँ हेर्न सक्नुहुन्छ यो स्टोनबाट यो टिम्बरबाट पनि एउटा क्वेसन आइरहेको हुन्छ कुन चाहिँ इनर पार्ट आउटर पार्ट यस्तो गरेर सोध्छ कि। त सबभन्दा इनर पार्ट के छ यसमा हेर्न सक्नुहुन्छ पिथ छ। त्यसपछि योको बिचमा पर्नेलाई के भनिन्छ भनेर पनि सोध्छ क्या। अब यो चाहिँ पिथ हो। त्यसपछि के छ त पिथ पछि हटवुड छ। हटवुड पछि के छ त हटवुड पछि हेर्न सक्नुहुन्छ यो चाहिँ एनुलर रिङ छ। एनुलर रिङ पछि के छ त यो दुईटा यस्तोको बिचमा जुन छ यो बिचको ग्यापलाई के भनिन्छ त मेडुलर रेज। यो रेजहरू के छ त यो दुईटा रेजहरू हेर्न सक्नुहुन्छ यो रेज यो 3टा 4टा 5टा 6टा यो सबै के हो त कुन रेज हो त मेडुलर रेज। मोडुलर रेज मोडुलरी रेज भइसकेपछि यो चाहिँ हटवुड हेर्न सक्नुहुन्छ। त्यसपछि एनुलर रिङ हेर्न सक्नुहुन्छ। त्यसपछि क्याबियम लेयर अथवा स्यापवुड त्यसपछि क्याबियम लेयर त्यसपछि इनर बार्क आउटर बार्क हेर्न सक्नुहुन्छ। त यो चाहिँ क्रस सेक्सन अफ टिम्बरको हो। योबाट क्वेसन आइरहेको हुन्छ। जस्तो कि अब योबाट पनि क्वेसन कहिलेकाहीँ कन्फ्युज भइरहेको हुन्छ साथीहरू। अब यसमा चाहिँ लग केलाई भन्ने बौक केलाई भन्ने स्ट्रिप केलाई भन्ने बोर्ड केलाई भन्ने प्ल्याङ्क केलाई भन्ने। त लग भनेको द ट्रङ्क अफ ट्री लेफ्ट आफ्टर कटिङ अल द ब्रान्चेज इज नोन एज लग। भन्नाले जति पनि ब्रान्च छ त्यो सबै काटिदिँदाखेरि सिङ्गो एउटा के हुन्छ त बिचको ट्रीको हुन्छ हैन। त्यो मात्रै हुँदाखेरि त्यस्तोलाई लग भन्ने सबै ब्रान्च काटिसकेपछि। त्यसपछि बौक भनेर के भनिन्छ बौकलाई अब हाँगाबिङ्गा काटिसकेका हुन्छ नि त्यस्तोलाई के भन्ने त लग बिचको भागले मात्रै तलदेखि माथिसम्म गए हुन्छ हैन। अब सबै थोक काटिदिँदा हाँगाबिङ्गा हैन त्यस्तोलाई लग भन्ने। अब बौक केलाई भन्ने त द पिस अफ साउन्ड टिम्बर क्रस सेक्सनमा के देखाउँछ त एक्सिड 5 सेन्टिमिटर इन वन डाइरेक्सन। यस्तो कि मतलब त्यो चाहिँ 5 सेन्टिमिटर वन डाइरेक्सन एन्ड 20 सेन्टिमिटर इन अनदर डाइरेक्सन जसलाई चाहिँ बौक भनिन्छ। यो सेन्टेन्सै सोधिदिन्छ र अप्सनमा चाहिँ बौक स्ट्रिप बोर्ड प्ल्याङ्क यस्तो हालिदिन्छ। द पिसेज अफ टिम्बर हुज क्रस सेक्सन नट एक्सिड है हुज क्रस सेक्सन एक्सिड भनेको छ 5 सेन्टिमिटर भन्दा बढी एउटा डाइरेक्सनमा र 20 सेन्टिमिटर भन्दा अर्को डाइरेक्सनमा यो भन्दा बढी एक्सिड भयो भने यस्तोलाई बौक भन्ने। मतलब त्यो जुन छ ट्रीहरू हुन्छ नि ट्रीलाई काट्दाखेरि सानो सानो पिस हैन ठुलो ठुलो पिस भएकोलाई के भन्ने त बौक। स्ट्रिप भन्नाले के भन्ने के बुझ्ने त द पिसेज अफ साइज ह्याभिङ क्रस सेक्सन यतिको हुँदाखेरि यतिसम्म 5 सेन्टिमिटर इन्टु 20 सेन्टिमिटरको छ भने त्यस्तोलाई स्ट्रिप भन्ने। यो पनि सेन्टेन्सै दिएर सोधिदिन्छ। खासमा सोध्ने भनेको एउटा कन्फ्युजन भनेको यो बोर्ड प्ल्याङ्क यस्तोहरूमा द पिस अफ टिम्बर ह्याभिङ थिकनेस लेस देन 5 सेन्टिमिटर हुनु पर्यो एन्ड लेन्थ जुन हुन्छ
त्यो ग्रेटर देन 20 सेन्टिमिटर, थिकनेस कम हैन र लेन्थ चाहिँ बढी, त्यस्तोलाई बोर्ड भन्ने। थिकनेस 5 सेन्टिमिटर भन्दा कम र अर्को चाहिँ अर्को डाइरेक्सनमा लेन्थ इज ग्रेटर देन 20 सेन्टिमिटर इज नोन एज बोर्ड। अब प्ल्याङ्क केलाई भन्ने, इट इज द पिस अफ टिम्बर ह्याभिङ विड्थ कति हुनु पर्यो त, ग्रेटर देन 5 सेन्टिमिटर, विड्थ कति हुनु पर्यो, ग्रेटर देन 5 सेन्टिमिटर, एन्ड थिकनेस इज लेस देन 5 सेन्टिमिटर, थिकनेस लेस देन 5 सेन्टिमिटर हुनु पर्यो। अब चाहिँ नोटको लागि अर्को चाहिँ के छ इम्पोर्टेन्ट चाहिँ बिल्डिङ मटेरियलकै, द डेन्सिटी अफ टिम्बर कति छ त, स्टिल भन्दा चाहिँ 12 गुणा कम हुन्छ, 1/12 अफ स्टिल, र स्ट्रेन्थ अफ टिम्बर इज अबाउट यो पनि हुन्छ, यो डेन्सिटी अफ टिम्बर चाहिँ 12 गुणा कम हुन्छ तर स्ट्रेन्थ चाहिँ 10 गुणा कम हुन्छ। अब स्ट्रेन्थ चाहिँ 1/10 छ र डेन्सिटी 1/12 छ। अप्सनमा दुवै हुन्छ, डेन्सिटी भनेर सोधिदिँदाखेरि 1/12 मा लगाउनु पर्छ, स्ट्रेन्थ छ भने 1/10 मा लगाउनु पर्छ। त्यस्तै स्पेसिफिक ग्राभिटी अफ बिटुमिन इज 0.97 to 1.02। त इफ इन क्वेसन दिज टू भ्यालु आर नोट गिभन है, यो दुईटै भ्यालु मध्ये कुनै गिभन छैन। मानव स्पेसिफिक ग्राभिटी अफ बिटुमिन सोधिदियो भने 0.97 to 1.02 सम्म हुन्छ, यो अप्सनमा छैन भने हामीलाई गिभन यो पनि दिएको हुन्छ 1.09, 1.09 यसमा लगाउन सक्नुहुन्छ। स्पेसिफिक ग्राभिटी अफ बिटुमिन खासमा हो 0.97 to 1.02 नै हो। द एलाउबल म्याक्सिमम वाटर कन्टेन्ट हुन्छ, यहाँ वाटर कन्टेन्ट सुड नोट बी मोर देन 0.2% बाई वेट हुन्छ, नोट ग्रेटर देन 0.2% बाई वेट। यो सबै टिम्बरको रहेको छ नोट्समा। अब क्लासिफिकेसन अफ टिम्बर खासमा दुई किसिमको काठ हुन्छ, एउटा इन्डोजेनियस ट्री हुन्छ भने अर्को एक्जोजेनियस हुन्छ। इन्डोजेनियस जुन हुन्छ ग्रोथ इनवार्ड, अनि एक्जोजेनियस जुन हुन्छ त्यो चाहिँ ग्रोथ आउटवार्ड। जस्तो कि ब्याम्बोहरू इनवार्ड पुरै ठुलो लेन्थसम्म जान्छ इन्डोजेनियस, त्यो चाहिँ पालमको भइसक्यो अनि त्यस पामको भइसक्यो, त्यसपछि ब्याम्बोहरू हुन्छ नि कति टाढासम्म जान्छ है, माथिसम्म। अब ग्रोथ आउटवार्ड भनेको चिरको, डियोडरको, यो चाहिँ सबै एक्जोजेनियसमा पर्छ। एउटा कुनै इक्जाम अब 3-4 वटा चाहिँ इन्डोजेनियसको हुन्छ, कुन एक्जोजेनियस सोधिदिन्छ, या त 3-4 वटा एक्जोजेनियसको हुन्छ, कुन चाहिँ इन्डोजेनियस हुन्छ भनेर सोधिदिन्छ। अब रिक्वायरमेन्ट अफ गुड टिम्बरको के रिक्वायरमेन्ट छ त, द रिङ सुड नोट बी फार फ्रम वन एनोदर, द रिङ सुड नोट बी फार फ्रम वन एनोदर। त्यसपछि इट सुड ह्याभ अ डार्क युनिफर्म कलर एन्ड इट सुड ह्याभ अ स्वीट स्मेल हुनु पर्यो, इट सुड बी डेन्स हुनु पर्यो, दे सुड अल्सो बी वर्केबल विथ गुड मेसिनेबिलिटी दिएको छ यसमा। त्यसपछि इट सुड ह्याभ युनिफर्म टेक्सचरको पनि हुनु पर्यो। अब के दिएको छ, व्हेन इट इज स्ट्रक इट सुड प्रोड्युस अ सोनोरस साउन्ड फॉर द मोस्ट पार्ट ऑफ द medular rays should be compact. However, it should not contain any imperfection like ruptureहरू हुनु भएन, डेड नोट्सहरू हुनु भएन, सेक्स etc भन्छ। त्यसपछि देयर शुड नोट डिके अफ मेटेरियल ड्यू टु फङ्गीको कारणले चाहिँ डिके हुनु भएन, एन्ड इन्सेक्टहरूको चाहिँ रेसिस्टेन्स हुनु पर्यो, इन्सेक्ट लाइक व्हाइट एन्ड टर्माइट्सहरू भयो। अनि जेनरली इट सुड बी फ्री फ्रम क्र्याक पनि हुनु पर्यो, स्प्लिट ऱ्यापहरू हुन्छ, यो चाहिँ डिफेक्ट्स इन टिम्बरहरू हो, त्यही भएर योहरूबाट पनि फ्री हुनु पर्यो। त्यसपछि सिजनिङ अफ टिम्बर, सिजनिङ अफ टिम्बरमा के छ त, व्हेन अ ट्री इज फ्रेस, जब ट्री फ्रेस हुन्छ हामी कट गर्छौँ त्यति बेला द वुड कन्टेन अ कन्सिडरेबल क्वान्टिटी अफ वाटर जुन हुन्छ इन द युनिफर्म अफ स्याप एन्ड मोइस्चर। त स्याप भनेको मोइस्चर नै हो एक किसिमको, जुन चाहिँ
ट्रीमा युज हुन्छ, टिम्बरमा के युज हुन्छ त स्याप युज हुन्छ, मोइस्चर त्यति युज हुँदैन, स्याप टर्म युज हुन्छ। द वुड कन्टेन्स अ कन्सिडरेबल क्वान्टिटी अफ वाटर जुन हुन्छ इन द फर्म अफ स्याप एन्ड मोइस्चर, इट इज नेसेसरी टु रिमुभ दिस वाटर, इट इज नेसेसरी टु रिमुभ, यो वाटरलाई नेसेसरी हामीलाई रिमुभ गर्नुपर्ने हुन्छ वुडबाट बिफोर इट क्यान बी युज्ड इन एनी कन्स्ट्रक्सन वर्कमा युज गर्नुभन्दा पहिला योलाई हामी रिमुभ गर्छौँ। जस्तो कि अब बाँसकै कुनै मतलब त्यो पहिलाको जमानामा चाहिँ बाँसको के बनाउँथ्यो त घरको साइडको के भन्छ वाल जुन अहिले ब्रिकको बनाउँछौँ त्यस्तो हामी बाँसको बनाउँथ्यो के, अहिले पनि धेरै कटेजहरूमा हेर्न सक्नुहुन्छ त्यस्तो टाइपको। त त्यो बाँसलाई पहिला हामी के गर्थ्यौँ त बाँसलाई काटेर ल्याएर पानीमै राख्थ्यो, पानीबाटै सिजनिङ कसरी हुन्छ ल हेर्नु। अब त्यो हरियो सबै मर्थ्यो त्यहाँबाट, त्यसपछि ल्याएर हामी पानीमा 7 दिन 8 दिन राखेर त्यसपछि हामी ल्याएर बाहिर हावामा सुकाउँथ्यो, त्यसरी पनि सिजनिङ हुने गर्छ। अर्को के छ, यतिकै हावामा राखेर सुकाउँछौँ त्यो पनि सिजनिङ हो। अरू आजकल के आइसकेको छ त मेकानिकल सिजनिङहरू पनि आइसकेको छ। त सिजनिङ इज रिक्वायर्ड फर द फ्लोइङ पर्पस, किन चाहिन्छ सिजनिङ त जेनरली टु रिड्युस द वेट अफ वुड पनि रिड्युस हुन्छ, बाई रिमुभिङ युजलेस वाटर जुन छ त्यो चाहिँ सोसिसकेका हुन्छ, त्यो सुकिसकेर त्यसपछि वेट पनि रिड्युस हुन्छ, पानी मोइस्चर स्याप भएको वुड के हुन्छ त अलिक भारी नै हुन्छ स्याप अफ वुड। 2 नम्बरमा के छ, अल्सो टु इन्क्रिज द स्ट्रेन्थ अफ वुडलाई पनि इन्क्रिज गराउँछ, वाटर और मोइस्चर इन सेल्स जुन हुन्छ एन्ड सेल क्याभिटिज जुन हुन्छ क्यान नट बियर एनी लोड, त्यसले चाहिँ लोड बियर गर्दैन। त्यही भएर काँचो काठहरूलाई काट्दाखेरि सजिलै कट्छ र सुकेकोलाई काट्दाखेरि अलिकति मोइस्चर हटिसकेकोलाई काट्दाखेरि अलिक टाइम लाग्छ। इट रिड्युसेस ट्रान्सपोर्टेसन कोस्ट पनि रिड्युस गर्छ किनकि भारी हुँदैन, बिकज सिजन्ड वन्स आर लाइटर देन ग्रीन वन्स, यो सुकिसकेपछि अलिकति लाइट हुन्छ, हल्का हुन्छ। इट अल्सो हेल्प टु इन्क्रिज वर्केबिलिटी पनि इन्क्रिज हुन्छ योबाट। अब सिजन्ड वन्स क्यान अल्सो एक्सेप्ट कलर पेन्ट्स एन्ड भार्निस, यो चाहिँ एकचोटि सुकिसकेपछि यसमा चाहिँ पेन्ट गर्दा पनि भयो हैन, कलर गर्दा पनि भयो, भार्निस गर्दा पनि भयो, त्यस्तो हुन्छ सुकिसकेकोमा। तर त्यो चाहिँ मोइस्चर स्याप छ भने त्यस्तोमा चाहिँ कलरहरू पनि लिइरहेको हुँदैन। अब ग्रीन वन्स मे ऱ्याप पनि हुनसक्छ अनि डिफर्म पनि हुनसक्छ एन्ड श्रिङ्क विदिन अ सर्ट टाइममा श्रिङ्क हुनसक्छ सुकेपछि, बट सिजन टाइप अफ त्यो चाहिँ डिफेक्ट आउँदैन टिम्बरमा। सिन्स सिजन टिम्बर इज मोर ड्युरेबल पनि हुन्छ, इट्स लङ्गर लाइफ पनि हुन्छ, जुन चाहिँ सुकिसकेको हुन्छ त्यसको लङ्गर लाइफ पनि हुन्छ हैन, सो मोर ड्युरेबल हुन्छ। अब मेथड अफ सिजनिङ कुन मेथडबाट सिजनिङ गर्ने काम हुन्छ त नेचुरल और एयर सिजनिङ, 2 नम्बरमा छ आर्टिफिसियल और किल्न सिजनिङ, 3 नम्बरमा छ केमिकल सिजनिङ जसलाई साल्ट सिजनिङ पनि भनिन्छ, 4 नम्बरमा छ सिजनिङ बाई बोइलिङ, त्यसपछि 5 नम्बरमा छ इलेक्ट्रिकल सिजनिङ। अब हामी कुरा गर्छौँ इरिगेसन इन्जिनियरिङको क्वेसनको, त्यो चाहिँ हामी नेक्स्ट भिडियोमा पार्ट 3 मा कुरा गर्छौँ। यस्तै पार्ट चाहिँ यो इम्पोर्टेन्ट र कन्फ्युजन टाइपको क्वेसन एकै ठाउँमा हेर्नको लागि पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र अर्को पार्टको लागि पनि एउटा लाइक गरिदिनु होला भिडियोमा। धन्यवाद।